नागरिकलाई जीवनमा एकपटक केही न केही सुविधा उपलब्ध गराउनुपर्छ। एउटा नागरिक जन हाम्रो पालिकामा जन्मिँदै गर्दा त्यो नागरिकको जिम्मेवारी पनि राज्यले लिनुपर्छ, अभिभावकको मात्र जिम्मेवारी होइन भनेर भन्दै गर्दा हामीले एउटा नीतिगत रूपमा निर्णय गऱ्यौँ, जीवन सुरक्षा कोष नागरिकको
पसदेखि पछाडि म आउँदाखेरि यहाँ 28-29 जना बच्चाबच्चीहरू जम्मा भइराखेको थिएँ। हामीसँग 43 जना बच्चाबच्ची अभिभावकले 2000 दिएर अनि 5000 पालिकाले दिएर अनि 43 जना बच्चाबच्चीको पैसा यहाँ जम्मा भएर लगानी भएको थियो। अहिले मैले काम गर्दै गर्दाखेरिमा 128 जना बच्चाबच्चीको पैसा यो सहकारी मार्फत आएर लगानी भएको छ। हामीले पहिला जस्तै अभिभावकबाट डकुमेन्टहरू बच्चाबच्चीको डकुमेन्ट लिने अनि 4000 रुपियाँ लिने र सहकारीको खातामा जम्मा गर्ने गरेका छौँ। अनि पालिकाले 10000 को दरले बच्चा एकजना बच्चाबच्ची बराबर 10000 को दरले पैसा हाल्ने गरेर अनि हामीले सहकारी मार्फत सहकारीमा लगानी भएको छ। 15% सहकारीले चलाएको छ अनि बच्चाबच्चीलाई 12% 20 वर्षमा जस्तै लगानी भएको हामीले जम्मा गरेका छौँ। जम्मा गरेदेखि हामीले पैसा दिने गरेका छैनौँ बच्चाबच्चीलाई। अनि जम्मा गरेर अभिभावकले दिनुभयो, हामीले सहकारीको खातामा राख्यौँ। सहकारीको खातामा राखेर अब त्यो पैसा अब पालिकाले नहालिदिनसम्म त्यो पैसा हुन्न। पालिकाले पैसा हालिसकेपछि सहकारीले ल्याउनु भयो सबै एकमुष्ट अभिभावकको र पालिकाले दिएको अनि लगानी भएको 20 वर्ष पछाडि बच्चाबच्चीलाई दिने भन्ने छ। अहिले त 20 वर्ष पुगे 80 जना बालबालिका छ। त्यसमा 2074-75 अब आमा बुवाले 2000 भर्ने, त्यसपछि पालिकाले 5000 दिने थियो। 76-77 यता आमा बुवाले 4000 भर्ने अनि त्यसपछि पालिकाले 10000 दिने गरेको छ। अहिलेसम्म हाम्रो बालबालिका 82 जनाको काम गरिरहेको छ। 82 जनाको पालिकाले 82 जनासम्मको 10000 दरले हालेको छ। पालिकाले सहकारीको खातामा पैसा हाल्ने गर्छ अनि त्यो पैसा सहकारी मार्फत निकालेर सहकारीको खाताबाट निकालेर सहकारीमा लगानी गर्छ। अनि सहकारीमा लगानी गरेपछि हामीले 6-6 महिनाको बालबालिकालाई ब्याज दिने गरेका छौँ। ब्याज 1 वर्षको 12% दिने गरेका छौँ। अनि बच्चा 20 वर्ष पुग्यो भने यही सहकारी मार्फत नै हामीले बालबालिकालाई दिने भन्ने 2074 साउनदेखि यता जन्मेका बालबालिकाहरूलाई 2076 साउनसम्म हाम्रो 2000 का दरले हाम्रो अभिभावकबाट 2000 का दरले उठाउने गरेको थियो र गाउँपालिका मार्फत हाम्रो 5000 रुपियाँले जम्मा गर्ने काम भइरहेको थियो। त्यसपछि 77 सालदेखि हाम्रो अभिभावकबाट 4000 जम्मा हुने र गाउँपालिका मार्फत हाम्रो 10000 रुपियाँ जम्मा भएको छ। हामीले यिनीहरू बालबालिकाहरूलाई के भन्छ अरे एकजना बालबालिका बराबर 6 महिनाको अन्तरमा हामीले 12% दरले उहाँहरूलाई ब्याज दिइरहेका छौँ। वर्षमा 2 पटक हामीले ब्याज दिने गरेका छौँ उहाँहरूलाई। हामीले 6-6 महिनामा जस्तो गाउँपालिकाले उताबाट दिने रकम दिनुभयो भने उहाँको मितिबाट हामीले जम्मा गर्ने गर्छौँ र गाउँपालिका दिएको मितिबाट हामीले 6 महिना पुग्यो भने 6 महिना गरिदिएको छ।